नेपाल भारत को संबंध तो अहिले देखौं र जहिले देखौं नेपाल र भारत भन्ने कुराहरु छ तहिले देखौं आदि अन्त्य काल देखौं नेपाल र हाम्रो बीचमा त भारत र नेपालको बीचमा त हरेक किसिमको सम्बन्ध छ यसको मात्रै हैन त्यसको त यदि आघात छ कि अब त्यो धेरै यदि धेरै छ कि त्यो त मैले बताएरै नसक्ने छ हाम्रो एक आपसमा यो कन्स्ट्रक्सनको मटेरियलको मात्रै कुरा भएन यो धर्म संस्कृति रीति रिवाज लवाई खवाई देखौं लेर सबै कुराहरुको एकदम नै त्यो कालदेखि अहिलेसम्म छ यो निरन्तर रहि नै रहन्छ र यो निर्माणको सामग्रीहरूको त झन् भइ नै हाल्छ यसमा केही दुविधा नै छैन।